Hello everyone, welcome to our channel KS Adventure. आज हामी कहाँ जान लागको रे सानो आज हामी ओस्लो घुम्न जान लागको ल ओस्लो अ ओस्लो वेस्टर्न अस्ट्रेलियाको ओस्लो मा हामी आज जादै गरेको अ यहाँको राथामा फेरि पानी परिरहेको छ आज आनन्दको मौसम छ आज अनि पानी परिरहेछ है रमाइलो हुन्छ होला आज हेरौ रमाइलो हुन्छ होला हेरौ अब ओस्लो मा पनि पानी छ है रेन छ आज जानु के गरिराको म तेल हालिराको नि गाडीमा ए तेल राखिराको फुल ट्याङ्क है फुल ट्याङ्क हालिदिउँ अ किनभने टाढा छ नि त जानु पर्ने त्यही भएर हामी चाहिँ यहाँ तेल राखिराको गाडीमा अन द वे टु ओन्स्लो अनि ब्रेकफास्टमा चाहिँ हामीले ब्रेक र्याप खान लाग्यो एउटा दुइटा हस्बेन्ड एन्ड वाइफ हामी चाहिँ अहिले ब्रेकफास्ट खाँदै अघि किनेको थियो नि अनि त्यसपछि हामी यहाँनिर ठाउँ लिएर रुकेका छौँ राम्रो प्लेस रहेछ यहाँनिर म बाहिर गएर देखिन्छु कहाँनिर खै के लास्ट भोक लाग्यो क्या अनि हामी कति बजे हिँडेको अरे त्यहाँदेखि घरदेखि चाहिँ हामी अलमोस्ट 11 बजे थियो 11 बजेतिर हिँडेको अनि यहाँ चाहिँ अलिक कति टाइम भयो सानो खै हजुर मोबाइलमा देखेछु त अहिले चाहिँ कति भएछ 11:45 भएछ 11:45 अनि अब चाहिँ यहाँ हामी यो ब्रेकफास्ट खान यहाँनिर हामी रुकेछौँ यहाँबाट अब ओन्स्लो पुग्नको लागि चाहिँ 2 hours 35 minutes लाग्छ अनि त्यसपछि हामी फाइनल्ली ओन्स्लो पुग्छौँ कस्तो राम्रो वेदर के पानी परेर सानो यत्रो भइसक्यो मैले भर्खर स्टार्ट गर्थेँ गानासँग गीतसँग रियाक्ट गरेको भोडाफोन चाहिँ टिप्दो रहन्छ अचम्म लाग्यो मलाई त टेलिस्ट्रा मात्र काम जामे हामी कहाँ आइपुग्यौँ सानो ओस्लो बिच साइड अरे वा पानी पो परेछ त यहाँ त अरे वा
Exploring Onslow. Love, once you cost the lag beside it. Paparazzi dogs. Welcome to Moscow. I'm statue. It's okay, my name. Camera somewhere, okay? Paparazzi walk. What is it? Udadi tatin charuda, charuda dog. Paparazzi dogs. Lady Pamela and Harmony. Lady Pamela and Harmony. So design girl, ki kyu hola yo? Yo Lady Pamela and Harmony bhanne likhe cha. Kasto ramro usma aakar dera ke a. Lekheko ani arko chain thyane cha. I'm going to go to the house. The kitty doesn't see good.
स्नेक पाउँदो रहेछ क्या 210 नेटिभ एनिमल्स स्पेसिस कल अन्स्लो रहेछ सिउडो चिस अस्ट्रेलियाज मुलगाई स्नेक भन्दो रहेछ मुलगाई स्नेक यहाँ पाउँदो रहेछ कहाँसम्म जाने यो दामी प्लेस राम्रो ठाउँ घुम्नको लागि अलिकति यो बुसेसहरूमा चाहिँ अलिक माइन्डफुल हुनु पर्दो रहेछ एनिमल्सहरू पाउँछ नि त बाध्यताले गर्दा हामी अब यहाँबाट कहाँ जानु लाग्छ अब घर हामी उता करासातिर हामी फर्किँदैछौँ घर फर्किनु लाग्छ केही खाएर स्न्याक्स गरेर फर्किन्छौँ ल जाउँ अब ल बन्द गराएछ आज करा थाको वेदर एकदमै राम्रो छ हेभी रेनफल भएको छ मलाई एकदमै मनपर्छ यो मौसम यदि तपाईँलाई हाम्रो भिडियो साँच्चै के मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल थ्याङ्क यू सो मच लट्स अफ लभ बाई